हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूसँग एकदमै मिठो र छिटो बनेर तयार हुने आलु र चाउचाउको अमलेटको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूलाई कम समयमा पनि केही मिठो बनेर तयार हुने खाजा बनाउनु छ भने यो अमलेटको रेसिपी अवश्य ट्राई गर्नुहोला। यो रेसिपी चाहिँ बच्चाहरूको टिफिनको लागि पनि एकदमै बेस्ट हुन्छ। अमलेट बनाउनको लागि मैले यहाँ वाइ वाइ चाउचाउ आदि प्याकेट लिएकी छु। त्यसैगरी एउटा आलु, 2वटा अन्डा, एउटा गोलभेडा, थोरै मरिचको धुलो, एक सानो चम्चा जिराको धुलो, कश्मिरी चिल्ली पाउडर, स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट, आधी जति प्याज, 3 चम्चा जति तेल र रातो खुर्सानी लिएकी छु। अब सुरुमा आलुलाई मसिनो पिसमा कट गर्दैछु। आलु चाहिँ भिडियोमा देखाए जस्तै मसिनो हुनुपर्छ। त्यसैगरी गोलभेडालाई पनि भिडियोमा देखाए जसरी नै मसिनो गरेर काट्नु होला। अब प्याजलाई पनि म मसिनो हुने गरी काट्दैछु। सबै भेजिटेबलहरूलाई भिडियोमा देखाए जस्तै मसिनो गरी नै काट्नु होला। त्यसैगरी रातो खुर्सानीलाई पनि काट्दैछु म। अब भने म एउटा भाँडामा पानी तताएर आलु र चाउचाउलाई बोइल गर्दैछु। यसलाई हामीले मिडियम हिटमा छोपेर 5 मिनेट जति बोइल गर्नुपर्छ। अब आलु र चाउचाउ राम्रोसँग बोइल भइसकेको छ। म यसको ग्यासको हिट अफ गरेर यसको पानी छान्दैछु। अब म चाउचाउ र आलुलाई एउटा भाँडामा राख्दैछु। त्यसपछि यसमा काटेको प्याज, काटेको खुर्सानी, गोलभेडा, मरिचको धुलो, जिराको धुलो, नुन, कश्मिरी चिल्ली पाउडर, अदुवा लसुनको पेस्ट र अन्डालाई राखेर मजाले यसलाई काँटा चम्चाले मिक्स गर्दैछु। काँटा चम्चाले मिक्स गर्यो भने चाहिँ अन्डा राम्रोसँग घोलिन्छ। त्यसैले मैले काँटा चम्चा युज गर्दैछु। हजुरहरू पनि काँटा चम्चाले नै घोल्नु होला, सजिलो हुन्छ। हजुरहरूले चाउचाउ, आलु र अन्डाको क्वान्टिटी चाहिँ मैले लिए जस्तै नै लिनु होला। चाउचाउ भन्दा अन्डा बढी भयो भने चाहिँ केही फरक पर्दैन, तर अन्डा भन्दा चाउचाउ, आलु बढी भयो भने चाहिँ यो बिचमा क्र्याक हुनसक्छ पकाउँदाखेरि। अब यो राम्रोसँग मिक्स भइसकेको छ। म यसमा चाउचाउको नुनलाई राखेर एकैछिन मिक्स गर्दैछु। चाउचाउको नुनले चाहिँ अमलेटलाई अझ स्वादिलो बनाउँछ। अब एउटा फ्राई प्यानमा थोरै तेल तताउँदैछु। तेल राम्रोसँग तातिसकेपछि ग्यासको फ्लेमलाई कम गरेर मात्रै यसमा अन्डाको घोल राख्दैछु। मैले सबै मिक्सरलाई एकैचोटि राख्दैछु। अब यसलाई चम्चाको सहायताले बिस्तारै चारैतिर फैलाउनु पर्छ। भिडियोमा देखाए जसरी नै यसलाई फैलाउनु होला। अब म यसलाई छोपेर 5 मिनेटको लागि सानो ग्यासमा पकाउँदैछु। मैले यसलाई बिचमा 2 मिनेटपछि एकचोटि चेक गर्दैछु। देख्न सक्नुहुन्छ यो पाकेको छैन। अब यसलाई अझै 3 मिनेट जति पकाउनु पर्छ। 3 मिनेटपछि खोलेर हेर्दा यो यस्तो भएको छ। अब भने यो राम्रोसँग पाकिसकेको छ। यसलाई चाहिँ अब अर्को साइडमा पनि पकाउनु पर्छ। अब यसलाई अर्को साइडमा फर्काउनको लागि यसको ढकनी माथि बिस्तारै ट्रान्सफर गरेर प्यानलाई घोप्टाएर यसलाई अर्को साइडमा फर्काउँदैछु। भिडियोमा देखाए जसरी नै गर्न सक्नुहुन्छ हजुरले। यो तरिकाले अमलेट राम्रोसँग फर्किन्छ। अब भने मिडियम हिटमा यसलाई नछोपिकन 3 मिनेट जति पकाउँदैछु म। अब हाम्रो छिटो मिठो चाउचाउ र आलुको अमलेट बनेर रेडी भइसकेको छ। अब म यसलाई एउटा कटिङ बोर्डमा राखेर पिज्जालाई जसरी नै 4 भागमा कट गर्दैछु। देख्न सक्नुहुन्छ मैले चाहिँ चक्कुले नै कट गरेकी छु। देख्न सक्नुहुन्छ यो अमलेट एकदमै राम्रो बनेको छ। भित्र पनि एकदमै राम्रोसँग पाकेको छ। हजुरहरूले यसलाई केचपसँग खान सक्नुहुन्छ। हजुरहरू पनि आफ्नो घरमा आफू र आफ्नो बच्चाहरूको लागि यसै गरी आलु र चाउचाउको अमलेट बनाएर खान सक्नुहुन्छ। यो एकदमै मिठो रेसिपी हो, अवश्य पनि ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।